त्यो विश्वासमा लड्यौँ। तर रमाइलो कस्तो थियो भने तपाईँहरू, हाम्रो हनुमान ढोकामा एउटा जुङ्गे अल्दार थियो, भन्नुहोस् आज कहाँ छन् तिमी, छन् कि छैन, सायद बुढा भएर कता गए थाहा भएन। यति लामा जुङ्गा बाटेको हल्दार साहब हुनुहुन्थ्यो, हामी भर्खर कता पाउँदै थियो केटाहरू, हामी ल लाइन लाएर जान्थ्यौँ कि, 15-20 जना हामीलाई समातेर लान्थ्यो पुलिसले, हत्कडी लाएर कसैलाई के गरेर लान्थ्यो। त्यो जुङ्गेको काम के थियो भन्दाखेरि गेटमा बसेर एक थोपर लाउँथ्यो, जति पनि हामी भित्र गेटभित्र बस्थ्यौँ एउटा चेन गेट थियो, त्यहाँ भारत खोलेपछि जुङ्गे बुढोले भन्थ्यो ट्याम्मा हान्छ, अरूले हान्दाखेरि दुखा थियो, त्यो जुङ्गेले हान्दा त्यति दुख्दैन, हानेपछि जुङ्गेले के भन्थ्यो भने ला अखिले खा त्यही खाना आ त होस् त, भोलि त के हुन्छ के हुन्छ, मन्त्री बैस पनि आएस भने सलाम हान्नु पर्ला, आज यो तँलाई गोप्ने भन्थ्यो, रमाइलो हुन्थ्यो कि तयारी चाहिँ, गेटमा बसिएको थियो त्यो जुङ्गे, हान्दाखेरि पनि रमाइलोसँग हान्थ्यो कि, यो पञ्चायत त टिक्ने हो कि होइन केटा हो मलाई थाहा छैन, तिमीहरूले कुरा त ठिकै गर्छौ तर हेर सत्ता भने यस्तै हुन्छ भन्ने ड्याम मान्ने भन्नु, त्यस्तो खालको जुङ्गे बुढा थिए। त हामी त्यसरी झिलेर आउँथ्यौँ, तर हामीलाई कहिले पनि पञ्चायत रहन्छ र पञ्चायती शासकहरू टिक्छन् अथवा त्यति बेलाको सत्ता टिक्छ र हामी हार्छौँ भन्ने हामीले कल्पना पनि गरेन, हामी जित्छौँ, नेपाली जनताले जित्छन्, किन नेपाली जनताको आवाज न्यायको आवाज हो भन्ने हाम्रो थोरा हामी लडेर आयौँ, हामीले जित्यौँ पनि, जित्न त जित्यौँ तर नेपाली जनताको हातमा अधिकार आएन, एक थरीले झाडे तर अर्का उस्तो उस्तै थरी मान्छेहरू सत्तामा पुगे र नेपालको किसानहरूले मुक्तिको सास फेर्न पाएन, नेपालका सुकुम्बासीहरूले खान पाएन, नेपालका विद्यार्थीहरूले राम्रो पढ्न पाएन, बाढी आयो 40 सालपछि नेपालमा निजीकरणको बाढी आयो, त्यो बाढीले हाम्रा धेरै जनताका छोराछोरीलाई बगायो, हाम्रा कैयौँ प्रतिभाशाली जनताका छोराछोरीहरूले पढ्न पनि पाएन, शिक्षा क्षेत्रमा पैसाको प्रवेश यसरी भयो कि पञ्चायतमा बरु के थियो त्यति बेला भने राज्य नियन्त्रित कलेजहरू मात्रै थिए, थोरै नगन्ने थिए प्राइभेट कलेज भन्ने कुरा थिएन, त्यसैले हामीले पञ्चायतभित्र एउटा व्यावहारिक र वैज्ञानिक शिक्षाको लागि लड्थ्यौँ, तर 46 सालपछि नेपालमा दलाल पुँजीवाद पस्यो, विदेशी एकाधिकारवादी पुँजीपतिहरू पसे, कलेज बोकेर आए, उनीहरूले शिक्षा पनि बोकेर आए, कैयौँ कुरा त ठिकै पनि हुने कुराहरू भयो तर तिनले एउटा चरित्र बोकेर आए, हामी जनतालाई सत्ताले त हामीलाई गरिब र धनी बनाएकै थियो, शिक्षाले पनि हामीलाई बनाए, 46 सालपछि शिक्षामा पनि वर्गीयता देखा पऱ्यो, धनीले पढ्ने शिक्षा एउटा, गरिबले पढ्ने शिक्षा, च्याउ झैँ उम्रिए बोर्डिङहरू, ठुला ठुला महँगा बोर्डिङहरू खुल्न थाले, त्यसपछि त कस्तो भयो भने कलेजमा होइन के अरे सरकारको रूपमा होइन निजी क्षेत्रमा पढाउनेको होडबारी चल्यो, यतिसम्म चल्यो अहिले पनि अलिकति छ, एउटा समय यस्तो विकृति आयो, आफै मास्टर के अरे सरकारी स्कुलको मास्टर छ, आफ्नै छोराछोरीलाई बोर्डिङमा पढाउँछ, यो स्थिति आयो, आफै मन्त्री छ आफैले बोर्डिङमा पढाउँछ, शिक्षा मन्त्री छ उसका परिवारहरू बोर्डिङमा पढ्छ छोराछोरी, होइन शिक्षा आयोगमा मान्छेहरू छन् तर उनीहरूका सबै बच्चा बच्चीहरू महँगा महँगा बोर्डिङमा पढ्छ, शिक्षा क्षेत्र अस्त व्यस्त भयो, त्यसको पीड आर पनि छ, कम्तीमा त्यति बेला त्रिवेणी युनिभर्सिटी भनेको नेपालको असाध्य राम्रो मानिन्छ, अस्कल र त्रिचन्द्र भनेपछि नेपालका विज्ञानमा स्थापित कलेजहरू थिए, त्यसलाई भत्ताभुङ्ग पारियो भन्नुहोस् न, त्यसको हुर्मत लियो, जनताका छोराछोरीले पढ्ने कलेजहरू भत्ताभुङ्ग पारियो, त्यो आयो नेपालमा बौद्धिक क्षेत्र भत्ताभुङ्ग भएर जान थाल्यो, नेपालका बुद्धिजीवीहरूले खाउन पाउने स्थिति आउन थाल्यो, युवाहरू बेहाल हुने स्थिति आयो, हामीले सबैतिरबाट हेऱ्यौँ, यो व्यवस्था बहुदल त आयो, मान्छेले बोल्न त पाउने भए, पार्टी खोल्न पनि पाउने भए, तर जनताले अधिकार पाएन, जनताले अधिकार माग्दाखेरि बहुदलीय राज्यले पनि दमन चलायो, यस्तो दमन चलायो, हामीले किसानको आवाज उठाउँदा हामीमाथि गोली दाग्यो, हामीले शिक्षाको कुरा उठाउँदाखेरि हामीमाथि निर्ममतापूर्वक अपरेसनहरू चलाइयो, तपाईँहरूले सायद सुन्नुभएको होला, हाम्रा दिदीबहिनीहरूलाई इज्जत लुट्यो, हाम्रो दिदीबहिनीहरूलाई नाङ्गै पारेर विजेत बनाएर घुमाइयो, होइन हाम्रो गाउँहरूमा पुरै तपाईँको तोडफोडहरू भयो, त्यसपछि हामीलाई असह्य भयो, त्यति बेला म कलेजमा पढ्दै थिएँ, त हामी सबैले एउटा अठोट गऱ्यौँ, सत्तामा को फेरिन्छ हामीलाई त्यो सरकारको विषय छैन, सत्तामा लोकेन्द्रबहादुर चन्द आउँछन्, सूर्यबहादुर थापा आउँछन्, या गिरिजा प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, शेरबहादुर देउवा, या केपी ओली को आउँछन्, हामीलाई सरकारको विषय छैन, हामीलाई आजको दिनमा अर्कै छ, म पछि भन्छु, हामीलाई सरकार
नेपालको नागरिक जसले आफ्नो अधिकारको लागि रगत बगायो उले अधिकार पायो कि पाएन? सुकुम्बासी जो सडकमा निस्केर राजनीतिक पार्टीहरूलाई साथ दियो त्यो सुकुम्बासीले टिक्ने ठाउँ पायो कि पाएन? नेपालको विद्यार्थी जसले कलेजबाट सडकमा रगत बगाउँदै आन्दोलनमा उत्रियो त्यो युवाले आफूले चाहेको विषय पढ्न पाउने भयो कि भएन? नेपालका विद्यार्थी हजारौँ लाखौँ विद्यार्थीहरूले त्यो आन्दोलनमा साथ दिए ती विद्यार्थीहरूले आफूले चाहेको जस्तो शिक्षा लिन पाउने अवसर पाए कि पाएनन्? हामीलाई चासोको कुरा थियो, हामीलाई को मान्छे आउँछ र त्यो को मान्छे जान्छ त्यो सरकारको विषय थिएन। हाम्रो देशमा लागिएका असमान सन्धि सम्झौताहरू खारेज हुन्छ कि हुँदैनन्? नेपाल स्वाधीन बन्छ कि बन्दैन? विदेशी आएर नागरिकहरूलाई चाहिँ छान्ने, विदेशीहरू आएर कर्मचारी पनि छानिदिनुपर्ने, विदेशी आएर नेपालका पार्टीहरूको नेता पुगिदिनुपर्ने, विदेशीहरू आएर पुरै नेता बनाउने र पुरै तलाई झार्ने भन्ने कुरा निर्धारण गर्ने त्यो हुनु हुँदैन। हामीलाई त्यो सडक त्योसँग हामीले चासो त्यो हुनु हुँदैन। तर त्यो भयो, हामीले देख्यौँ कि 46 सालपछि पनि त्यो अवस्था देख्यौँ, हामीलाई असह्य भयो। एकचोटि हामीले एकैचोटि 100,000 मान्छेले कलेज छोड्यौँ, जनयुद्ध सुरु भयो नेपालमा। अघि यहाँ मित्रहरूले पनि भन्नुभयो जनयुद्ध प्रचण्डजीहरूले नेतृत्व गर्दै हुनुहुन्थ्यो, बाबुराम भट्टराई। आज हाँसो लाग्छ बाबुरामजीसँग भेट्दाखेरि, कम्युनिस्टै छोडेर कता लापत्ता हुनुहुन्छ आज भन्नुहोस् न, उहाँको नाम निशाना छैन भन्नुहोस् न। त्यति बेला बाबुरामजीले हामीलाई भन्नुहुन्थ्यो अरू कम्युनिस्ट त टापल टुप्पल माथि माथि आएका हुन्, म त जरै पढेर आएको हुँ भन्नुहुन्थ्यो। हो बुद्धिजीवी मान्छे, कलेजमा आएर मैले त एकदम होइन कम्युनिस्टहरूको त सिद्धान्त पढेर मार्क्सको चाहिँ पुँजी पढेर आएको हो भनेपछि बाबुराम नेभर सेकेन्ड पक्कै बुझेरै होला साथ दिउँ। हामीलाई त्यो लाग्थ्यो, माया पनि लाग्थ्यो प्रचण्डहरूलाई, बादलहरूलाई, देवहरू किरणहरूलाई, हामीले साथ दियौँ र हामी एकैचोटि कलेजहरूबाट निस्क्यौँ कमरेडहरू। हामी यहाँ बसेका प्राय सबै मान्छेहरू त्यही बेला कलेज छोडेर हिँडेका मान्छे। हाम्रो कञ्चनजी हुनुहुन्छ, उहाँ विदेश विभागमा जानुभयो त्यहीँबाट कलेज छोडेर। हाम्रो सुदर्शन कमरेड हुनुहुन्छ, त्यहीँबाट उहाँ रुकुम जानुभयो काठमाडौँबाट। प्रकाण्ड हुनुहुन्छ, उहाँ शिक्षक छोडेर उहाँ हामी घुमिनुभयो। हामी सबै भन्नु सन्तोष सर कमरेड हुनुहुन्छ, 36 सालको विद्यार्थी नेता हो, हामी सानो हुँदाखेरि उहाँ विद्यार्थीको अध्यक्ष हुनुहुन्थ्यो रोल्पामा। हामीले कलेजहरू छोड्यौँ, हामी एकैचोटि 100 मान्छेहरूले कलेज छोड्यौँ, जनयुद्धमा हामी आगो जस्तो लप्केर बढ्यौँ भन्नुहोस् न, आगोको ज्वाला जसरी हामी अगाडि बढ्यौँ। हाम्रो आँखामा एउटै सपना थियो, हामी मर्छौँ कि बाँच्छौँ हामीलाई सरकार थियो, हामीलाई केवल एउटै थियो जनयुद्ध सफल पार्ने, नौलो जनवाद ल्याउने, वैज्ञानिक समाजवाद ल्याउने, साम्यवाद ल्याउने, नेपालका सबै जनतालाई एउटै जीवन दिने हाम्रो सपना के थियो? हामी चाहन्थ्यौँ नेपालमा गरिब र धनी हुने छैन, हामी चाहन्थ्यौँ नेपालमा ठुलो जात र तल्लो जात हुने छैन, हामी चाहन्थ्यौँ नेपालमा तल र माथि हुने छैन, कुनै धर्म एकले अर्कोलाई सिद्धाउने खालको हुने छैन। हाम्रो चाहना त्यो, कुनै क्षेत्र तल माथि हुने छैन, हामी त्यो सपना बोकेर जनयुद्धमा हाम भयो। साँच्चै नै नेपालको गाउँहरूमा आगो लाग्यो, तपाईँहरू सबलाई थाहा छ। हामी 100 पछि त यस्तो हुल चल्यो, कैयौँ त विद्यालय पनि सिद्धे, सायद तपाईँहरूले सुन्नुभएको होला। 58, 59, 60मा जाँदाखेरि कैयौँ स्कुलहरू बन्द भयो, विद्यार्थी पनि जनयुद्धमा, मास्टर पनि जनयुद्ध, मास्टर पनि एकैचोटि 20 हाई स्कुल छोडेर जनयुद्धमा हाम फाल्नुभयो कि, ल छोरा छोरा फालेर पैसा सैसा फालेर हिँड्नुभयोमा चित्तितरहरू, विद्यार्थी पनि हिँड्यौँ। हामीले देशमा एउटा यस्तो ठुलो तपाईँको चाहिँ जागरण ल्यायौँ, मलाई लाग्छ त्यो जागरण आज पनि जिउँदैछ, यताउता भएको छ, मान्छेहरू तितर भित्र भएको छ, तर जनयुद्धको जागरण आज पनि जिउँदैछ है, कसैले भुल्नु हुँदैन। जनयुद्धको जागरण छ, कोही मान्छे पनि दब्नेवाला छैन, आफूलाई अन्याय परेको बेलामा मञ्चमा उभिएर बोल्न सक्ने भएको छ नेपालको दलित, त्यो सबैले हेक्का राख्नुपर्छ। दलित आज त्यति दब्नेवाला छैन, महिलाहरू दब्नेवाला छैनन्, महिला दिदीबहिनीहरूलाई हामीले समाजमा कति हेपिन्थ्यो होइन, महिलाहरूले बन्दुक बोक्यो भने सेनामा त कल्पना पनि थिएन, तर हाम्रा दिदीबहिनीहरूले कैयौँ यस्ता बहिनी हुनुहुन्थ्यो हाम्रा पुरुष साथीहरूले बोक्न नसकेको बन्दुक बोकेर हिँड्थ्यो, यस्तो रमाइलो पनि बोजाउने उद्यममा भन्नुहोस् न, उनीहरूले चलाएको आधुनिक बन्दुकहरू होइन, हामी राम्रोसँग सम्झिन्छौँ नि, लडाइँ भयो, जागरण आयो, त्यो जागरण आज नेपालमा जिउँदैछ, गाउँ गाउँमा जिउँदैछ, सहरमा पनि जिउँदैछ, सुकुम्बासी उठ्यो, किसान उठ्यो, दबिएका मान्छेहरू उठे होइन, तराई उठ्यो, पहाड उठ्यो, हिमाल उठ्यो होइन, पश्चिम पूर्व सबै जनताहरू उठ्यो। नेपाल वास्तवमा एक प्रकारले भन्ने हो भने क्रान्तिमय भयो। त्यसपछि जनयुद्धको विजय, जनयुद्ध विजयको नजिक पुगेपछि एउटा नयाँ परिस्थिति आयो, एक हदसम्म त ठिकै थियो, काङ्ग्रेसका साथीहरू जसले हाम्रो टाउको मूल्य तोक्नु, त्यति बेलाको सरकार काङ्ग्रेस नभनौँ, त्यति बेलाको सरकार काङ्ग्रेसकै थियो, त्यसले मूल्य तोक्यो, यस्तो पनि नारा लाग्यो माओवादीको नेताको टाउको लिएर आउनुहोस्
पैसा लानुस् झोलाभरि टाउकोमा झोला लिएर आउनुस् झोलामा टाउको लिएर आउनुस् झोलाभरि पैसा लिएर जानुस् पनि भन्ने चलन पनि भयो नेपालमा तर एकजना किसानले पनि हामीलाई धोका दिएन हामीलाई राम्रोसँग थाहा छ किसानले बरु आफ्नो छातीमा गोली थाप्यो तर माओवादीलाई देखाएन तिनीहरूको सपना जसले हाम्रो आतंकारी घोषणा गरेर झोलामा हाम्रो टाउको बोकेर हिँड्ने सपना देख्थे तिनको सपना कहिले पुरा भयो कहिले नेपाली जनताले पुरा गर्न दिएन नेपाली जनताले त्यो कहिले पुरा गर्न दिएन बरु जनताले आफ्नो बलिदान गरेर पनि आफ्नो मुक्तिको अभियानलाई रक्षा गरे हामी आयौँ त्योमा विद्यार्थीहरूको ठुलो योगदान छ हामी आयौँ 62-63 आयौँ एउटा संयोगले नेपालमा राजतन्त्रसँगको भेट त सुरु भयो संसदवादी दलका साथीहरू सात दल र हाम्रो बिचमा माओवादीहरूको बिचमा रोल्पामा सहमति भयो 5 बजे त्यसपछि दिल्लीमा गयो हामीले भनेका थियौँ दिल्ली सकेसम्म नजाऊ दिल्ली जानु हुँदैन दिल्लीको भूमि भनेको दिल्लीको भूमि जो छ त्यो भूमिमा उभिएर गर्ने सम्झौताले नेपाली जनतालाई फेरि खरानी पार्न सक्छ नेपाली जनतालाई फेरि त्यसले त पश्चाताप दिन सक्छ फेरि समस्या आउन सक्छ हाम्रो छलफल थियो तर हाम्रा साथीहरू दिल्ली जानुभयो सहमति गर्नुभयो आउनुभयो हामीलाई पहिले छसम्म केही समय ठिकै लागेको थियो तर परिस्थिति बदलियो परिस्थिति यसरी बदलियो नेपालमा गणतन्त्र त आयो नेपालमा लोकतन्त्र पनि आयो लोकतन्त्र भनेको उही 46 सालकै हो त्यो पनि आयो गणतन्त्र पनि आयो सबै कुरा भयो तर फेरि हामीले फर्केर हेऱ्यौँ नेपालीको नेपाली जनताको जीवनमा खास परिवर्तन आयो नेपाली समाजमा परिवर्तन खास आएन नेपालका युवाहरूको जो चाहना थियो शिक्षा स्वास्थ्य रोजगारी नेपालमै बसेर एउटा देशलाई उन्नत बनाउने जो खालको चाहना थियो परिवर्तन आएन अहिले तपाईँले सुन्दै हुनुहुन्छ 63-64 पछि आन्दोलनमा देखा परेको सबभन्दा ठुलो विकृति भनेको चाहिँ युवाहरूको अन्त्य हो युवाहरूको पलायन त युवाहरूलाई बेचियो हेर्दाखेरि त रोजगारी भनिन्छ जाने साथीले छुप दुःख जेसुकै गरेका होलान् विदेशमा तर जुन देशले आफ्ना प्रतिभाहरूलाई देशभित्र राख्न सक्दैन जुन सत्ताले आफ्नो क्षमताहरूलाई देशभित्र राख्न सक्दैन विद्यार्थीहरूलाई देशमा राख्न सक्दैन वैज्ञानिकहरूलाई देशमा राख्न सक्दैन युवाहरूलाई देशमा राख्न सक्दैन जुन शासकले जुन राज्यले जनतालाई आफ्नै देशभित्र हामी यहाँ विकास गर्छौँ नयाँ भविष्य बनाउँछौँ भनेर विश्वस्त बनाउन सक्दैन त्यो राज्य कहिले पनि जनताको हुँदैन त्यो जनताको हुन सक्दैन हामीले 64 पछि त्यो देख्यौँ नेपालका 50 लाख 60 लाखलाई कथित रोजगारीको नाममा 17-18 शताब्दीमा अफ्रिकनहरूलाई गोरीले बाँधेर युरोपको बजारमा बेचेको जस्तो आज 21 शताब्दीमा नेपालका चेलीबेटी र युवाहरूलाई अरबको खाडीमा बेचिँदैछ आज विश्वभरिका बजारमा बेचिँदैछ पुरुषहरूको भन्दा आज महिलाहरूको हालत बिजोगसम्म बिबिसी सुन्दाखेरि हामी भावुक पनि भयौँ प्रतिबन्ध हुँदाखेरि हाम्रा कैयौँ दिदीबहिनीहरूले बिबिसीले ल्याउने एकदमै सीमित कुरा हो बिबिसीले कहिलेकाहीँ ल्याउने हो त्यही भित्र पनि हाम्रा दिदीबहिनी मलाई नाम पनि कन्ठै छ एकजना शेर्पा बहिनी दिदीले हुँदै भन्नुभयो हामीलाई त अरबमा लगेर मुला र आलु जस्तो बेचियो भने नाङ्गो बनाएर सडकमा उभ्याएर मालिक खाएर आएर किन्छन् उनीहरू हामी बोल्नु पनि दिँदैन हुँदै भन्नु आज पनि त्यो स्थिति छ कैयौँ दिदीबहिनीहरूले विदेशबाट यहाँ गुहार मागिरहेका छन् हामीलाई यहाँ बिजोग हामीले कैयौँ भिडियो पनि देखेका छौँ चुटिरहेको लुटिरहेको फुनिरहेको एउटा व्यापार गरिरहेको हामी देख्छौँ यो 21 शताब्दीमा कम्युनिस्टहरूले क्रान्तिबाट परिवर्तन ल्याइरहेको समाजमा माओवादी भन्नेहरूले पनि सत्ता चलाइरहेको देशमा जनयुद्ध हाक्यौँ भन्ने कथित नायकहरू सत्ताको कुर्चीमा बसिरहेको देशमा 21 शताब्दीमा दास जस्तो व्यापार गर्ने यो सत्ता जनताको सत्ता हुन सक्दैन।